श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। ॐ श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ॐ श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत सज्जन वृन्दहरू, समस्त आबाल वृद्ध वनिता नर नारीहरू, भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण स्वाध्याय प्रकरणमा श्रीमन्नारायण देवस्थानमबाट हामीहरू आबद्ध भएर चतुर्थ स्कन्धको 19औं अध्यायमा पावन पृथु चरित्रको अनुसन्धान गरिँदैछ। हामीहरूले 19 अध्याय सकेर 20 अध्यायमा लाग्यौं। 20 अध्यायमा लाग्यौं। हामीहरूले हिजो आत्माको स्वरूपको अनुसन्धान गरेका थियौं। चतुर्थ स्कन्धको 20औं अध्यायको 7वां श्लोक, जसमा सरसर्ती आत्मस्वरूपको विवेचना छ अनि त्यसलाई पर्यवसान वृत्तिले अझ गहिरिएर हेर्दा त्यसैमा भगवत स्वरूपको वर्णन छ। एकः शुद्धः स्वयं ज्योतिर् निर्गुणो सौगुणाश्रयः
सर्वगुणावृत साक्षी परात्मात्मात्मनः परः अर्थात प्रकृतिदेखि विलक्षण भएको शुद्ध आत्म स्वरूपलाई यी प्राकृतिक मान सम्मानमा आसक्त हुने त्यसको स्वरूप होइन, स्वभाव होइन। हजुर त्यस्ता तत्त्वज्ञ भइबक्सिन्छ, आत्मज्ञानी भइबक्सिन्छ, हजुर मुमुक्षु मोक्ष धर्मवेत्ता भइबक्सिन्छ। त्यस हुनाले ब्रह्मलोक पर्यन्त पनि मुमुक्षुहरूलाई ब्रह्मलोक पनि अत्यन्त अल्प देखिन्छ भनेर स्वयं विष्णु पुराणमा यस्मिन् न्यस्तमतिर नयाति नरकम स्वर्गोपि यच्चिन्तने विघ्नः। त्यस्तो स्वर्ग त विघ्न हो, त्यसलाई कसले चाहन्छ? त्यसो भने ब्रह्मलोकलाई चाहला कि भन्दा ब्राह्मोपि लोकोल्पकः, ब्रह्मलोक पनि अत्यन्त अल्प छ। विष्णु पुराणको 6ठा अंशमा अन्तिम अध्यायमा यो आउँछ, यस्मिन्न्यस्तमतिर्नयाति नरकं स्वर्गोऽपि यच्चिन्तने विघ्नो यत्र निवेशितात्ममनसो ब्राह्मोऽपि लोकोल्पकः। मुक्तिं चेतसि यः स्थितो मलधियां पुंसां ददात्यव्ययः किंचित्रं यदघं प्रयाति विलयं संकीर्त्यमानेच्युते। भगवान अच्युत का भर परेर सम्झेसम्म भ्याएसम्म हे प्रभु हजुर नै मेरा सर्वस्व भइबक्सिन्छ भनेर भन्दछ। सक्दाखेरि नसक्दा भगवानले नै अहम स्मरामि मदभक्तम नयामि परमं गतिम, भगवानले नै स्मरण गरिबक्सिन्छ। त्यस्तो भगवानद्वारा पनि स्मरणीय हुने प्रपन्न जनहरूलाई ब्रह्मलोक पर्यन्तका सारा पदार्थहरू तुच्छ हुन्छन्, अप्राप्य हुन्छन्, तिनी प्राप्य होइनन् भने हजुर पनि त्यस्ता मोक्ष धर्मवेत्ता भइबक्सिन्छ। यो प्रतिस्पर्धा होडबाजी दुराग्रहद्वारा इन्द्रसँग किन वैमनस्यता गर्न पर्यो र? त्यस हुनाले इन्द्रलाई हजुरले क्षमा गरिदिन पर्यो। हजुरले इन्द्रलाई क्षमा गर्नुहोस्, इन्द्रले पनि हजुरले क्षमा गर्नुहोस् र इन्द्रसँग क्षमा पनि माग्नुहोस्, त्यो भनिबक्स्यो। त्यही बताएर आत्मस्वरूप बताइबक्सिन्छ। आत्मा कस्तो छ त? आत्माको प्राप्तव्य को हो त? आत्माको प्राप्तव्य भगवान हो। आत्मा शब्दको अर्थ नै भगवानलाई नपाउँदासम्म सतत अत सातत्य गमने। किनभने यो आत्मालाई भगवानले हामीमा एउटा आत्मामा जो असन्तोष गुण दिइबक्सेको छ हामीहरूलाई, हामीहरू असन्तोष हुन्छौँ। जति भए पनि हामीहरूलाई सन्तोष किन भएको छैन भन्दा जे हुने हो त्यही नभएर सन्तोष भएको। त्यो के हो त? त्यो यत् प्राप्य न किञ्चित वाञ्छति न शोचते, जसलाई प्राप्त गरेर केही पनि चाहँदैन, केही कुरा सोच्दैन, जो परिपूर्ण हुन्छ, अवाप्त समस्त काम हुन्छ, त्यो हाम्रो परम प्राप्य, सबैको परम प्राप्य, सकल देवताहरूको पनि एकमात्र परम प्राप्य त्यही परमात्मा भगवान श्रीहपति श्रीमन्नारायण भइबक्सिन्छ। हामी कस्ता हौँ त? हामी त्यो भगवानलाई प्राप्त गर्नेवाला हौँ। भगवानलाई हामीले प्राप्त गर्न पर्दछ। यसलाई गहिरिएर हेर्दा अर्थात् भगवानका प्राप्य हामी हौँ। हामीले अहंकार गरेर भगवानलाई प्राप्त हुन दिएका छैनौँ। भगवानले हामीलाई लान खोज्दा हामीले संसारलाई मेरो मानेका छौँ, मान प्रतिष्ठामा मरिहत्ते गरेका छौँ। मुमुक्षुको त्यो स्वभाव होइन। तितिक्षुर द्वन्द्वानी द्रुतमति अयत्नोपनत भाग परित्याज्य त्यागी इत्यादि बताएको हुनाले हजुर त मुमुक्षु हुनुहुन्छ। त्यस हुनाले यस्ता झिना मसिना कुराहरूमा अल्झनी होइन। कस्तो छ त आत्मा? भगवान जस्तो छ, तर भगवान जत्रो छैन। भगवान विभु भइबक्सिन्छ। आत्मा अणु छ। अणु आत्मा पनि धर्मभूत ज्ञानले विभु छ यो शरीरमा। धर्मभूत ज्ञानद्वारा शिरदेखि पाउसम्म विविध अवयवमा भएका सुख दुःखलाई उसले जान्दछ। यहाँ हृदय प्रदेशमा रहेको आत्माले
शरीरमा अवयवमा सर्वत्र भएका ती सुख दुःखलाई जान्ने हुनाले त्यो आत्मा यस्तो छ भनेर आत्मस्वरूप बताइबक्स्यो। एकः शुद्धः स्वयं ज्योतिर्निर्गुणो सौगुणाश्रयः सर्वगुणावृतः साक्षी परात्मात्मात्मनः परः। जसलाई अन्यत्र पनि बताइबक्सेको छ, देहाद्युपात्तास्तद्धर्माः नस्युस्तद्द्रष्टुरात्मनः कैवल्यं तस्य वैधर्म्यं तत्सुषुप्तम निदर्शनम। शरीरमा भएका जो धर्म हुन्, शरीरका धर्म आत्मामा छैनन्। देहादि उपात्ता शरीर इन्द्रिय मन प्राण बुद्धिहरूमा इनका जो धर्म छन्, तद्धर्म ती धर्महरू, शरीर भनेको शरीर इन्द्रिय मन प्राण बुद्धि यिनीहरूका जो धर्म हुन् त्यो द्रष्टु आत्मन साक्षी भएको द्रष्टा भएको यो शरीर आदि दृश्य हुन्, यिनलाई द्रष्टा आत्मा हो। त यस्तो यो आत्माको त्यो धर्म छैन। कसरी जानिन्छ? यिनीदेखि विलक्षण हो भन्ने कुरा कैवल्यम तस्य वैधर्म्यम तत्सुसुप्तम निदर्शनम। त्यो सुसुप्तिमा बताइन्छ कि यो जन्मनी मर्नी सुख दुःख यी सबै प्रकृतिका धर्म हुन्। आत्माको धर्म के हो त सुसुप्तिमा थाहा हुन्छ। त्यो सुसुप्तिमा आफू उसले के अनुभव गरे हुन्छ? सुसुप्तिमा उसले आनन्द र ज्ञानको अनुभव गरे हुन्छ। आत्मा ज्ञान र आनन्द स्वरूप छ। कसरी थाहा हुन्छ? जब त्यो जाग्दा छ, बिउजन छ, बिउजँदाखेरि के भन्छ भने सुखम अहम अस्वाप्सम न किञ्चित अवेदिशम, आनन्दपूर्वक सुते, केही थाहा पाइन भनेको जो प्राकृतिक सुख दुःख द्वन्द्वहरू हुन् यिनलाई केहीलाई पनि थाहा पाइन। किन? सुसुप्तिमा भगवानलाई आत्माले छोएको हुन्छ, अर्थात् भगवानले आत्मालाई छोइबक्सिन्छ। भगवानले अरू बेला त संसारका कमाना खाना पाखानातिर दौडिराखेको चेतनलाई भगवानले अङ्कमाल गर्न पाइबक्सेको हुन्न। भगवानको हो यो आत्मा सर्वस्व। भगवानले यसैलाई प्राप्त गर्नको लागि हामीले भगवानलाई प्राप्त गर्न साधना गरे होइन है, विचारणीय विषय। मैले गरेँ भन्छौँ र यो भुल हो। भगवानले गराइबक्सेको छ। शरीर दिएर इन्द्रिय विजय गराउने सम्मका सबै काम त भगवानको हो नि। शरीर इन्द्रिय मन प्राण बुद्धि दिइकन पनि संसारदेखि विमुख गराएर आफूतिर अलिअलि आसक्त गराउँदै त्यो सबै गराउने त भगवानको काम हो। त्यस हुनाले भगवानले जाग्रत अवस्थामा कमाना खाना पाखानातिर मात्रै आँखा चिम्लेर बस अन्धाधुन्द दौडिराखेका चेतनलाई भगवानले बार बार शास्त्रद्वारा नि पनि बक्सिन्छ, तिमी मेरा हौ, म तिर आऊ, मैले तिमीलाई प्राप्त गर्न मैले प्रयास गरेको छु। भगवानले त हो नि विचित्र देह सम्पत्ति ईश्वराय निवेदित। बाबु तिमीले अरू केही गर्न पर्दैन, म हजुरको हुँ भनिदेऊ त। त्यति भनेपछि पुरुषार्थ हुनको लागि चेतनका तर्फबाट स्वीकार गर्न पर्यो। अरू सबै त मैले गरिराखेको छु नि, तिमीले भनिदेऊ। सर्वमुक्ति प्रसङ्ग परिहारको लागि तिमीले प्रभु म हजुरको हुँ भनिदेऊ, सारा विघ्न बाधालाई दूर गरेर मोक्षयिष्यामि, सर्व पापेभ्यो मोक्षयिष्यामि, भगवानको श्री वचन छ। त्यस हुनाले त सुसुप्तिमा भगवानले, जाग्रतमा त कता कता मरिहत्ते गरे यी चेतनले मतिर आएनन्। आफ्ना प्रजाहरू छोराछोरीहरू खेलकुदमा यताउता रमाएका हुन्छन्। आमाले ती केटाकेटीहरूलाई ती बालकहरूलाई काखमा राखेर तिनको अङ्गको धुलीले आफू धूसरित भएर आनन्द अनुभव गर्न खोजिबक्सिन्छ। त्यो बालकको धुलो आमालाई अङ्गराग भन्दा नि बहुमूल्य हुन्छ र त्यो बालकलाई काखमा राख्न चाहिबक्सिन्छ, अङ्कमाल गर्न चाहिबक्सिन्छ। कता कता दौडन्छ त्यो बालक जाग्रत अवस्थामा। अनि तिनी सबै प्रजाहरूलाई जब ती आमाले के गर्नुहुन्छ, सुतेको बेलामा सबैका छातीमा हात राखेर मेरा बाबुहरू मसँग छन् भनेर आमाले आनन्द अनुभव गर्नुहुन्छ। त्यो आमाको करकमलको संस्पर्शद्वारा त्यो बालकहरूलाई अपार आनन्द अनुभव हुन्छ। त्यो आनन्द आमालाई हुन्छ। त्यस्तै चाहिँ भगवानले पनि भगवानले हाम्रो आनन्द हामीलाई प्राप्त गरेर सुसुप्तिमा हामीलाई प्राप्त गरेर
स्वाप स्वेन आप्यते, भगवानद्वारा प्राप्त गरिएको हुन्छ। भगवानले चेतनलाई अङ्कमाल गरिबक्सेको हुन्छ। त्यति बेला न शरीर छ न केही छ, केहीको भ्रम छैन। त्यति बेला भगवानले उसलाई अङ्कमाल गर्दा भगवानलाई आनन्द हुन्छ। अनि भगवानलाई आनन्द हुँदा चेतनलाई आनन्द हुन्छ कि हुँदैन? चेतनलाई पनि आनन्द हुन्छ। त्यस हुनाले आनन्द कहाँ रहेछ? संसारलाई बिर्सदा र भगवानलाई छुँदा आनन्द हुँदो रहेछ। त्यस हुनाले सुसुप्तिमा आनन्द कसरी भयो? जाग्रत अवस्थामा त संसारलाई छोइराखेका छौँ, हामीले देखिराखेका छौँ। त्यस हुनाले यसमा सुख दुःख द्वन्द्व छ, सुखाभास मात्रै छ। सुसुप्तिमा आनन्द हुन्छ। त्यसो हुनाले संसारको सबैभन्दा ठुलो सुख भनेको निद्रा, सुसुप्ति। त सुसुप्ति मोक्षको एउटा सानो अंश हो। त मोक्ष कस्तो लाग्यो? मोक्षको लवलेश हो सुसुप्ति। त्यो मोक्ष आनन्द कस्तो होला त? वैकुण्ठमा भगवानले यसो अस्मात् प्रसादात् समुत्थाप्य परम ज्योतिरूप सम्पद्य स्वेन रूपेण अभिनिष्पद्यते भने अनुसार यो शरीरबाट भगवानले अनुग्रह गरेर यहाँबाट निक्लेर, लिङ्ग शरीरबाट पनि निक्लेर भिर्जा नदीमा नुहाएर पारी अतिमानव करस्पर्श भएर अनि सबै भगवानले पठाएका पार्षदहरूद्वारा बहुमान प्राप्त गरेर सारा श्रृङ्गारले युक्त भएर सोमसमन ऐरम्मदीय तिल्यकान्तार्बन यिनीहरूमा घुम्दै घुम्दै अनि श्री वैकुण्ठ महानगरीको जब परिक्रमा गर्दै बहुमान प्राप्त गर्दै अन्तिममा मुख्य जो मूल गोपुर हो त्यो गोपुरबाट भित्र प्रवेश गरेर अनि मणिमय मण्डपमा विराजमान भइबक्सेका भगवानलाई देखेर जब उसले साष्टाङ्ग गर्न पाउँदछ त्यति बेलाको जो आनन्द हो त्यो आनन्द कति हो? कति आनन्द वाचाम गोचर आनन्द। त्यसैलाई आचार्यहरूले कदा माया पारे विशद विरजा पार सरसी परे श्री वैकुण्ठे परम रुचिरे हे मनगरे महाहर में रम्ये वरमणिमये मण्डप बरे समासीनं शेषे तव परिचरेयं चरणयोः। यो सधैँ अनुसन्धेय श्लोक हो यो। त्यसो हुनाले अर्को श्लोक पनि श्रियः कान्तोऽनन्तो वरगुण गणैकास्पद वपुः हताशेषावद्यः परमखपदो वाङ्मनसयोः भूमिर्यो नत जनदृशामादिपुरुषः मनस्तत्पादाब्जे परिचरण सक्तं भवतु मे। त्यस्ता भगवान भइबक्सिन्छ। कस्तो मनोरथ! कदा माया पारे, यो प्रकृति मण्डलदेखि पर, कदा माया पारे विशद विरजा पार सरसी, विरजा नदीमा आएर भन्ने कुराले सम्झेको। पार सरसी कस्तो त? परे श्री वैकुण्ठे, परात्पर जो आदित्य वर्णन तमसः परस्तात् भनेर पुरुष सूक्तमा बताए अनुसार त्यस्तो त्रिपाद विभूति प्रकृति मण्डलदेखि पर त्रिपाद विभूतिमा जो श्री वैकुण्ठ मण्डप छ, परे श्री वैकुण्ठे मणिमयमय, परे श्री वैकुण्ठे परम रुचिरे हे मनगरे अत्यन्त रमणीय, सबै प्रकारले अनुकूल मात्रै छन्, प्रतिकूल कोही पनि छैन, कसै गरी पनि मन कुडिँदैन। परम रुचिरे हे मनगरे महाहर्म्ये रम्ये मणिमय वरमणिमय मण्डप बरे, अत्यन्त सर्वोत्तम त्यो मणिमय मण्डपमा समासीनम विराजमान भइबक्सेका, मणिमय मण्डपमा पनि शेषका शय्यामा समासीनम शेषे तव परिचरेयम चरणयोः, हजुरको मैले कहिले सेवा गर्न पाउने भनेर जो मनोरथ बढाउँदछन् चेतनहरूले। कस्ता भइबक्सिन्छ र भगवान भन्दा श्रीः कान्तः, लक्ष्मीपति भइबक्सिन्छ। श्रीः कान्तो नन्तो अनन्त भइबक्सिन्छ। श्रीः कान्तो नन्तो वरगुण गणैकास्पद वपु, अत्यन्त सर्वोत्तम अनन्त कल्याण गुणका एकमात्र आश्रय भइबक्सिन्छ।
यहीँ गुणाश्रय आउँछ क्या, यहाँ यसैमा आउँछ के अरे निर्गुणोत्सव गुणाश्रय, प्रकृतिका गुण छैनन् तर गुणाश्रय विवेक्षण। त श्रेय कान्तो अनन्तो वर गुण गणैकास्पद वपु, अनन्त कल्याण गुणले युक्त भएका दिव्यात्म स्वरूपका गुण छन्, उस्तै भगवानका दिव्य मङ्गल विग्रहका गुण उस्तै छन्। त्यस्तो श्री विग्रह भएका गुणैकास्पद वपु के अरे श्रेयकान्तो अनन्तो वरगुण गणैकास्पद वपुः हताशेषावद्य, सारा दोष जहाँ पुग्दै पुग्दैनन्, अवध्य कति पनि छैनन्। हताशेषावद्य परमख पदो, शरणागतलाई मोक्ष दिनेवाला, वैकुण्ठ दिनेवाला परमख, परम व्योम दी बक्सिन भएका परमख पदो कस्ता भयो, बाङ मनसयो अभूमि, जो वाणीले मनले जसलाई छुन सकिँदैन, भगवानले कृपा गरे मात्रै त्यसलाई देख्न सम्झन सकिन्छ। वाचा मगोचर भगवान त्यस्ता महिमा मण्डित भइबक्सेका, तर भाङ मनसयो अभूमि, तर न त जनदृशाम भूमि, शरणागतहरूका विषय भइबक्सिन्छ, शरणागतका दृग्गोचर भइबक्सिन्छ, शरणागतका बाङ मनका विषय भइबक्सिन्छ। अभूमिर भूमिर यो न त जनदृशाम, त्यस्ता आदि पुरुष जो सबैका आदि भइबक्सिन्छ, त्यस्ता भगवान मनस्तत पादाब्जे, यो मेरो मन त्यस्ता भगवान श्री हरिका चरण कमल, श्रीहपति श्रीमन्नारायणका ती दिव्य दम्पतिका श्री चरणको सेवामा मेरो मन आसक्त हो। भमरो फूलमा आसक्त भए झैँ भगवानका श्री चरण कमलमा मेरो मन आसक्त होस्। त्यसो हुनाले त यस्तो छ आत्मा, सुसुप्तिको एउटा माने आत्मा ज्ञान र आनन्द स्वरूप छ भन्ने कुरामा शरीरका धर्मदेखि अलग आत्मा छ भन्ने कुरा सुसुप्ति एउटा उदाहरण हो। त देहादि उपाध्या शरीरले स्वीकार गरेका शरीरका जो धर्म छन्, शरीर आदि भन्नाले देहादि भन्नाले शरीरका धर्म, इन्द्रिय प्राण बुद्धि आदिका धर्म छन्, ती धर्म आत्मामा छैनन्। देहका धर्म के छन्? देहका धर्म शरीर अब जन्मनी मर्नी बालक वृद्ध शिशु युवा, यी 7 अवस्था यी शरीरका धर्म छन्। त्यस्तै अनि बुद्धिका धर्म के छन्? शोक र मोह बुद्धिका धर्म छन्। प्राणका धर्म के छन्? प्राणका धर्म अब भोक र प्यास, यी धर्म छन्। यस्ता धर्म आत्माका छैनन्। देहाद्युपात्तास्तद्धर्मा, देहादिले स्वीकार गरेका जो धर्म छन् आत्मामा नस्यु छैनन्। त आत्माको धर्म के छ त? कैवल्यम, देहादिमा रहेका यी सबै धर्मले रहित भएको जो आत्मा हो, कस्तो छ त? विलक्षण छ। त्यसको निदर्शन के हो त? सुसुप्ति एउटा निदर्शन हो। सुसुप्तिमा सुखम अहम अस्वाप्सम न किञ्चित अवेदिसम भनेको हुनाले मैले आनन्दको अनुभव गरेँ, अरू केही थाहा पाइनँ भनेको ज्ञान र आनन्दको अनुभव गरेँ। त आत्माको स्वरूप आनन्द स्वरूप रहेछ, अनि त्यो आनन्दलाई थाहा पाएँ भनेको हुनाले आत्माको स्वरूप ज्ञान स्वरूप रहेछ। ज्ञान र आनन्द स्वरूप आत्माको हो। सुसुप्तिमा के हुन्छ? शरीरमा भएका जो आकार हुन्, ब्राह्मण क्षत्रिय वैश्य आदि, यी आकार त्यति बेला अनुभव हुँदैन। के हुन्छ त? त्यति बेला देहदेखि विलक्षण आफ्नो स्वरूपको अनुभव हुन्छ। त्यही भूत सूक्ष्मेन्द्रिय मनोबुद्ध्यादिश्य निद्रया लीनेश्वसितस्तत्र निर्दिष्टो निरहङ्क्रियः, यस्तो आत्मा छ। त यो श्लोकद्वारा यो
देहाद्विपातास्तद्धर्म यो श्लोकले एवं एक शुद्ध स्वयं ज्योतिर्निर्गुणो सौगुणाश्रय भन्ने श्लोकले भगवत स्वरूपको ज्ञान गराएको हो। दुईटैलाई आत्मपरक र परमात्मा परक, आत्मस्वरूप परक र परमात्मा स्वरूप परक दुईटैको अनुसन्धान यसमा हुन्छ। कसरी असौ एक, असौ भनेको त्यो भगवान श्री हरिपति श्रीमन्नारायण एक एउटै भइबक्सिन्छ भनेको अरू केही छैन भने हो त। माने समाभेदिक स्वसम, भगवान बराबर पनि छैन, भगवानदेखि अधिक पनि छैन, आफू जस्ता भगवान नै भइबक्सिन्छ, भगवान जस्तो भगवान मात्र भइबक्सिन्छ। एकको अर्थ, एकको अर्थ अरू केही पनि छैन होइन। कतिपय व्यक्तिहरूले अद्वैतको अर्थ केही छैन, केही पनि छैन, त्यो एक छ नि, त्यो एकका परिवारहरू छन् छैनन्, उसका अनुकूल परिवारहरू छैनन्, त्यो एक भइबक्सिन्छ भगवान। उहाँकी दिव्य महिषी भगवती लक्ष्मी भइबक्सिन्छ, त्यति उहाँ मात्र भइबक्सिन्छ। वेद मन्त्रले स्वयं श्रीश्च ते लक्ष्मीश्च पत्न्यौ, श्रीदेवी भूदेवी नीलादेवीका वल्लभ भइबक्सिन्छ, भगवानका नित्य पार्षदहरू भइबक्सिन्छ, भगवती लक्ष्मीका सेविका देवाङ्गनाहरू भइबक्सिन्छ, भगवानका प्रधानमन्त्री विश्वक्सेन आदि भइबक्सिन्छ, विश्वक्सेना तन्त्र मूर्ति सबै बताएको छ। विभूति, विभूति योगमा अगाडि द्वादश स्कन्धमा विभूति योगमा बताइन्छ भगवानले सबै त्रिवेद ब्रह्माक्षरम परम त्यो यज्ञोपवीतका रूपमा प्रणव धारण गरिबक्सेको छ। मकर कुण्डले, यी कुण्डलहरू ज्ञान कर्म ज्ञान आदि भगवानका कुण्डल हुन्। मन भगवानको चक्र हो, चेतस चक्र चेतना श्रीमती, यो मिथ्या हो त, सत्य कुरा हो। अन्तिममा सुखदेव स्वामीजीले सुनाइबक्सिन्छ द्वादश स्कन्धमा। त्यसो हुनाले भगवान एउटा मात्र भइबक्सिन्छ भनेको अरू केही पनि छैन, भगवानको कपडा छैन, भगवानका पार्षद छैनन्, भगवानकी दिव्य महिषी भइबक्सिन्न, त्यसो भने हो र? भगवान आफू जस्ता अरू कोही छैन। न त्वत्समस्ताभ्यधिकः सदृश्यते, हजुर बराबरै छैन भने हजुरभन्दा बढी को होला त? त्यस हुनाले एक भनेको स्वसमाभेदिक रहित, त्यस्ता भगवान भइबक्सिन्छ। शुद्ध भनेको स्वतः शुद्ध भइबक्सिन्छ, औपाधिक शुद्ध होइन, स्वाभाविक नित्य निरस्त दोष भइबक्सिन्छ। किनभने शुद्ध त आत्मा पनि छ, तर आत्मा भगवत संकल्पले शुद्ध हो, आत्मा प्रकृतिमा बाँधिएको छ, भगवानको अनुग्रहले बल्ल शुद्ध हुन्छ। भगवान स्वतः शुद्ध भइबक्सिन्छ। आत्मामा भगवानको संकल्प नै नआउने हो। परं ज्योतिरो सम्पद्य स्वेन रूपेण अभिनिष्पद्यते, भगवानका अनुग्रहले संसार छोडेर उहाँ वैकुण्ठमा गएपछि बल्ल जीवात्माका पूर्ण स्वरूप आविर्भाव हुन्छ। यो संसारमा त अब अपहत पापमा विजरा विमृत्यु अजिविचिकित्सा विपाशा सत्यकाम सत्य संकल्प यी आउँदैनन्। आत्माका ती स्वभाव हुन्, तर बद्धका ती आउँदैनन्। नित्यका भगवानका कृपाले तिनी हुने हुन्, मुक्तका हिजो थिए। त्यसो हुनाले सबै भगवत संकल्पायत्त हो, अरूको ज्ञान भने निर्मलत्व आदि भगवान स्वाभाविक हो। त्यसो हुनाले भगवान स्वयं ज्योति स्वयं प्रकाश भइबक्सिन्छ। निर्गुण, प्रकृतिका गुण भगवानमा छँदै छैनन्। दूरे स्थितास्तव तु सत्वरजस्तमांसि तेन त्रयी प्रथयति त्वयि निर्गुणत्वम, कुरे स्वामीजीले भनिबक्सिन्छ। भगवान हजुरमा प्रकृतिका गुण छैनन्, त्यस हुनाले हजुरलाई निर्गुण भन्दछन्। त निर्गुण भनेको भगवानमा गुणै छैनन् त। परास्य शक्तिर विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च, भगवानका स्वाभाविक अनन्त कल्याण गुणगानहरू छन्, कृत्रिम होइनन्, कसैसँग बेसाएका होइनन्, केही दिनको लागि मात्रै होइनन्, नित्य छन्। नित्य श्रीमन्नारायण भगवानका सौशील्य वात्सल्य आदि गरिएका दिव्यात्मका गुण अनि जुन सौन्दर्य सौकुमारी आदि दिव्य मङ्गल विग्रहका गुण यी नित्य हुन्।
त्यसो हुनाले निर्गुण भनेको प्रकृतिका गुणले रहित भई बक्सिन्छ। त्यसो हुनाले त्यसैको फेरि ठिक्क विपरीत विरोध, भगवान निर्गुण भई बक्सिन्छ भन्छ, फेरि गुणाश्रय भन्छ। त्यही यही भनेको के हो त? प्रकृतिका गुण छैनन् तर गुणाश्रय अनन्त कल्याण गुणका आश्रय भई बक्सिन्छ भगवान। सौशील्य, वात्सल्य, मार्दव, आर्जव, सौहार्द, साम्य, कारुण्य, माधुर्य, गाम्भीर्य, चातुर्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्य संकल्प, सौन्दर्य, सौकुमार्य, यौवन आदि गरेका यौवन, लावण्य आदि अनन्त कल्याण गुण, ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज आदि गरेका अनन्त अनन्त कल्याण गुण गणैक निलय भगवान भइबक्सिन्छ। त्यस हुनाले गुणाश्रय अनन्त दिव्य कल्याण गुणगणका समुद्र, गुणका समुद्र होइन, गुणगणका, गुणका थुप्राहरूका समुद्र भइबक्सिन्छ। गुण गनेर सकिने होइन, गुणका थुप्रा पनि गनेर सकिँदैन, गुणका निधि गनेर सकिँदैन, गुणका समूह। त्यस्ता भगवान सर्वगः स्वरूपतः विभु भइबक्सिन्छ, स्वरूपतः स्वभावतः व्यापक भइबक्सिन्छ। अनि अनावृत शरीरादिमा सर्वत्र रहेर पनि शरीरादिद्वारा भगवान ढाकी बक्सिन्न। भगवान त अपरिच्छिन्न भइबक्सिन्छ, देश काल अवस्थाले अपरिच्छिन्न भइबक्सिन्छ, त्रिविध परिच्छेद रहित भइबक्सिन्छ। साक्षी एक साथ अनन्त कोटि ब्रह्माण्डका अनन्त चेतनहरूका अनन्त कर्मको साक्षी भइबक्सिन्छ। साक्षी एक साथ सबैको समष्टि र व्यष्टि रूपले सबै के अरे यह सर्वज्ञ सर्वविद उपनिषदले भन्छ, जो सर्वज्ञ भइबक्सिन्छ अनि सर्वविद। सर्वज्ञ र सर्वविद त दुईटै पर्यायवाची हो होइन, पर्यायवाची त हो, तर त्यहाँ भन्न चाहेको भगवानले समष्टि रूपले सबैलाई एकै साथ जानी बक्सिन्छ, व्यष्टि रूपले प्रत्येकका अवान्तर भेद पनि सबै भगवानले नित्य साक्षी भएर थाहा पाइबक्सिन्छ। त्यसो भने भगवानका सामने कसैले ढाँट्न, छल्न, लुकाउन सक्दैन। त्यस्ता भगवान साक्षी भइबक्सिन्छ। अनि कस्ता भइबक्सिन्छ? आत्मनः परः, त जीव भन्दा विलक्षण भइबक्सिन्छ। प्रकृति, पुरुष यी सबैदेखि विलक्षण भइबक्सिन्छ। जीव को विकार छैन भने पनि स्वभावमा विकार छ, प्रकृतिमा स्वरूपमा विकार छ, जीवात्मामा स्वभावमा विकार छ, सुखी हुन्छ, दुखी हुन्छ, संसारमा बन्धनमा परेको छ। भगवानको अनुग्रहले बल्ल त्यसको मुक्ति हुन्छ। भगवान त्यस्ता भइबक्सिन्न। त्यस हुनाले आत्मनः परः, आत्मभन्दा विलक्षण भइबक्सिन्छ। अनि कस्ता भइन्छ? परमात्मा। परः मा, पर भनेको जसदेखि उत्कृष्ट मा छैन, त्यस्ता आत्मा सर्वोत्कृष्ट भगवान भइबक्सिन्छ। अर्को परमात्मा परः, सबैका भित्र प्रवेश गरेर सबैको सत्ताका धारक भइबक्सिन्छ। सबै आत्माको जो सत्ता सन्तानका भगवान धारक भइबक्सिन्छ। भगवान कस्ता भइन्छ? एकः, एउटै भइबक्सिन्छ। आत्मा कति छन् त? अनन्त छन्। नित्यो नित्यानां चेतनश्चेतनानां। त्यस हुनाले त आत्मा समान आकार भएका अनन्त छन्। त्यस हुनाले एक भनेको समूह रूपले, जाति वाचक रूपले एक शब्दको प्रयोग गरेको हो। भगवान एकै भइबक्सिन्छ। त्यसैलाई नत्यवाहम जातुनासम इत्यादिमा अनुसन्धान गरियो गीतामा। जीव
देहद्वारा रागद्वेषादिले युक्त हुन्छ, अतिशय शुद्ध हुँदैन। भगवानका सङ्कल्पले बल्ल त्यो शुद्ध हुन्छ। जो यद्यपि आत्मा मुक्त भएपछि यह आत्मा अपत पापमा विजरो विमृत्यु विशोक अभिजिकित्सा पिपासा सत्यकाम सत्यसङ्कल्प इत्यादि जो अपहत पापत्वादि जीवात्माको बताइएको छ, त्यो पनि यहाँ संसारमा यही जीवात्माको कर्मले त सङ्कुचित छ। त्यो मुक्त अवस्थामा भगवानका अनुग्रहले ती आविर्भाव हुन्छ। किनभने सम्पद्य आविर्भाव स्वेन शब्दात् ब्रह्मसूत्रै छ। भगवानको अनुग्रहले त्यो आविर्भाव हुन्छ, तिरोहित छन्। त्यस हुनाले भगवत सङ्कल्पायत्त छ जीवात्माको शुद्धत्व। त्यस हुनाले भगवानका अनुग्रहले आविर्भाव हुन्छ। सदा सदा सर्वदा विशुद्ध आत्मा छैन, भगवान सदा सर्वदा विशुद्ध भई बक्सिन्छ। यस सम्प्रसादो अस्मात् शरीरात् समुत्थाय परम ज्योति रूप सम्पद्य स्वेन रूपेण विनिष्पद्यते। यो वेद के अरे उपनिषदले भन्छ। त्यसैलाई सम्पद्याविर्भाव स्वेन शब्द इत्यादि ब्रह्मसूत्रले बताउँदछ। अनि कल्याण गुणको आश्रय जीवात्मा छैन, दुखित्वादि हे गुणको आश्रय छ। त जीवात्मा में स्वतः निर्गुण पद वाच्य जो हे निर्गुण पद वाच्य जो हे गुण, निर्गुण भनेको हे गुणको प्रतिभट, हे गुणको विरोधी। जीवात्मा स्वभावतः आफैद्वारा हे गुणको विरोधी छैन, तो भगवत संकल्पाधीन बल्ल हुन्छ। भगवान आफ्नै स्वभावतः हे गुणका नित्य विरोधी अनन्त कल्याण गुणका आश्रय भई बक्सिन्छ। त्यस हुनाले आत्मादेखि पर भनेको विलक्षण भगवान भई बक्सिन्छ। जीवात्मा स्वयं आफ्नो स्वरूप सत्तालाई प्रकाश गर्न आफू समर्थ छैन। त्यो सबै भगवानका इच्छाका अधीनमा छ। कहाँ बताएको छ? भागवतमा बताएको छ। द्रव्यम कर्म च कालश्च स्वभावो जीव एव च यदनुग्रहत सन्ति न सन्ति यदुपेक्षया। भगवानले अनुग्रह गर्दा जीवात्मामा यी दिव्य गुणहरू हुन्छन्। भगवानले वास्ता नगरिदिनु भने जीवात्मा मात्रै होइन, द्रव्य कर्म काल स्वभाव जीव यी सबै भगवानका अनुग्रहले छन्। यिनीहरूको सत्ताको सन्तान रहन्छ। भगवानको अनुग्रह नहुने भने नसन्ति यदुपेक्षा, जसको उपेक्षा हुने भने रहँदैन। त्यस हुनाले सबैको सत्ता भगवत सङ्कल्पायत्त छ, भगवत सङ्कल्पको अधीनमा छ। भगवानको सङ्कल्प त यस्तै छ कि यी चेतनहरूको सत्ता निरन्तर रहिराखोस्, त्यो भगवानको सङ्कल्प छ। जीव भगवान र जीवमा के फरक छ? जीवात्मा विभु भई बक्सिन्छ स्वरूप रूप गुणले। भगवान स्वरूप रूप गुणद्वारा विभु भई बक्सिन्छ भने जीवात्मा विभु छैन। भगवानका सङ्कल्पले धर्मबोध ज्ञानद्वारा त्यही शरीरमा मात्रै विभु हुन्छ। भगवानका सङ्कल्पले नाना रूप धारण गर्न सक्दछ जीवात्माले मुक्तावस्थामा। संसारमा पनि कतिपय सिद्धहरूले त्यो एक दुई रूप धारण गर्छन्, त्यो अत्यन्त अल्प हो। जीवात्मा विभु हुन्न। धर्मबोध ज्ञानद्वारा आफ्नो शरीरको सबै अवयवमा, त्यसैमा पनि कुनै शरीर सुक्यो लकवा मारिदियो भने त्यहाँ केही थाहा पाउँदैन। त्यहाँ मच्छरले टोकिया छन्, त्यो भैँमा लत्रिएको छ, त्यो हिलामा डुबिया छ, पक्षाघात आदि भयो भने थाहा पाउँछ त? त्यो भगवानका सङ्कल्पद्वारा हो। भगवानको कति अनुग्रह हुन्छ, कति भगवानले शक्ति प्रवाह गरिदिई बक्सिन्छ, त्यति उसमा हुन्छ। त्यसो हुनाले सबै शक्तिको मूल केन्द्र भगवान भई बक्सिन्छ। वेद मन्त्रले भन्दैन, वेदस्तुतिले अग जगदो कसाम अखिल शक्त्यवबोधकते। अग जगदो कसाम, अग भनेको नहिन्नी भएका स्थावर, जग भनेको हिन्नी भएका जङ्गम,
न गच्छन्तीति अगाः गच्छन्तीति जगन्ति अगाश्च जगन्ति अगजगन्ति अगजगन्ति एव ओकांसि वासस्थानानि येषां तेषां अगजगदोकसां स्थावर जंगम शरीरकाणां सर्वेषां सकल शक्ति सञ्चालक भनेको हुनाले आत्माको सबै शक्ति भगवत संकल्प आयत्त छ, भगवत संकल्पको अधीनमा छ। अनि आत्मा अणु छ, यसो अणुरात्मा चेतसा वेदितव्य, वेदले भन्छ यो अणु आत्मा छ। आराग्र मात्र हेवरोपि दृष्ट इत्यादि वेद मन्त्रले नि बताएको छ। त्यस हुनाले आत्मा परिच्छिन्न छ, भगवान अपरिच्छिन्न भइबक्सिन्छ। अनि जीवात्मा साक्षी हो कि भोक्ता हो त? वेद मन्त्रले भन्छ जीवात्मा भोक्ता छ, भगवान साक्षी भइबक्सिन्छ। द्वा सुपर्ण सयुजा सखाया समानं वृक्षं परिशस्व जाते तयोः अन्यः पिप्पलं स्वाद्वत्ति अनस्नन् अन्यो अभिचाकसीति। जीवात्माले कर्मको फल खान्छ। पिप्पलम भनेको कर्मफलम स्वादुवत्ति, कर्मको फल मिठो छैन तर मिठो मानेर खान्छ। त्यसलाई त्यस्तो मिठो लागेको छ किन? अज्ञानले। संसार सर्पले डसिएका व्यक्तिहरूलाई संसारका पदार्थ मिठो लाग्दछन्। जस्तै संसारमा पनि सर्पले टोक्यो भने तितो पनि तितो हुँदैन, पिरो पनि पिरो हुँदैन। त्यस्तै चाहिँ काल सर्पले संसार सर्पले डसिएका यी चेतनहरू संसार रूपी वृक्षमा बसेका छन्, त्यसमा कर्मको फल खान्छन् मिठो मानेर। मिठो छैन। कुकुरले एउटा सुकेको हाड भेटाउँदछ, माल भेटाए अलिअलि गन्ध आउँछ त्यसमा, अनि त्यसलाई चिथोर्छ यताउता गर्दाखेरि केही पनि आउँदैन। अनि यता पछार्छ उता पछार्छ लछार पछार गर्दा त्यो हाडले कताबाट गिजा काटिदिन्छ, गिजाबाट रगत चुन्छ, त्यो रगत त्यही हाडमा पर्दछ। अनि त्यही आफ्नै गिजाबाट आएको रगत त्यो हाडमा परेपछि त्यही रगत चुसेर बल्ल माल आयो भन्छ कुकुरले। जस्तै त्यस्तै चाहिँ छैन हजुर, संसारमा सुख छैन। संसार विषको बुटो हो। संसार विषवृक्षस्य द्वे फले हेमृतोपमे कदाचित केशवे भक्ति तद्भक्तैर्वा समागम। संसार विषको बुटो हो, यहाँ विष नै फल्दछन्। अपवाद स्वरूप भगवानले यो विषका बुटामा दुईटा अमृत तुल्य फल राखिदिई बक्सेको छ। भगवानले संसार वृक्षको फल होइन, भगवानले त्यहाँ राखिदिएको। संसार विषको बुटामा दौडनी भएका तलमाथि गर्ने भएका चेतनहरूले कमसेकम अक्कल झक्कल यो फल भेटाएछन्, यसको रसास्वादन गरेछन् भने यिनको जीवन मरणदेखि यिनी मुक्त हुन्छन् भनेर भगवानले त्यहाँ दुईटा फल के हो त? भगवत भक्ति र भागवतहरूको भक्ति, भागवतहरूको संगति। कदाचित केशवे भक्ति, भगवान केशवमा भक्ति होस्। भगवान केशवमा भक्ति हुन सक्दैन भने तद्भक्तैर्वा समागम, भगवानका भक्तहरूको संगति भयो भने पनि यिनको कल्याण होला भनेर भगवानले सन्त र आफै अनन्त, अनन्तको भक्ति र सन्तको संगति। जो सन्तको संगतिले उजाड यो जीवनमा बसन्तको बहार आउँछ, सन्तले बसन्त ल्याउँछन्। यही हो, दुईटा हो। संसार विष वृक्षमा दुईटा अमृतुल्य फल्छन्। तब के छ र यहाँ केही पनि छैन। त्यसो हुनाले त जीवात्मा संसार वृक्षमा साक्षी भएर बस्या छैन, यो कर्मफलको भोक्ता भएर बस्या छ। भगवान साक्षी भइबक्सिन्छ। यो संसार वृक्षमा बार बार भोक्ता भएर दुःख पाइराखेको चेतनले त्यहाँ साक्षी भएर बसेका भगवानको कृपाको फल जुन दिन अनुभव गर्दछ, बस कर्मको फल होइन, कबाडै आउँछ आउन त कृपा फल, भगवानको कृपाको फल। भगवानको कृपाको फल के हो? भागवत आचार्यहरूको बस दिव्य कथा अमृतमा डुब्की लगाउनु, त्यसैले संसारबाट तर्दछ। त्यसो हुनाले जीवात्मा साक्षी छैन, जीवात्मा भोक्ता छ। पिप्पलम स्वादुवत्ति इत्यादि बताएको हुनाले, त्यसो हुनाले जीवात्मा व्यापक छैन, भगवानले व्याप्य छ। भगवान व्यापक भइबक्सिन्छ। या आत्मा तिष्ठन्
आत्मन अन्तरः यमात्मा न वेद इत्यादि अन्तर्यामी ब्राह्मणमा पनि बताइएको छ। त्यसो हुनाले अब जीवात्मा र परमात्मामा यस प्रकारले भेद छ भनेर बताइन्छ। त जो पहिले सुरु गरियो हामीले देहाद्युपात्तास्तद्धर्मा नस्युस्तद्द्रष्टुरात्मनः कैवल्यम तस्य वैधर्म्यम तत्सुसुप्तम निदर्शनम। यो पनि कसरी भगवानमा लाग्दछ त भनेर देहादि उपात्ता भनेको जीवले ग्रहण नगरेको, देहले ग्रहण गरेको, स्वीकार गरेको जो परिणामित्व धर्म। जीवले स्वीकार गरेको हो त दुखित्व, दुखित्व सुखित्व जीवले स्वीकार गरेको धर्म। यी औपाधिक धर्महरू प्रकृति र पुरुषमा भएका जो धर्महरू हुन्, प्रकृतिमा भएका धर्म जडत्व, जीवात्मामा भएका धर्म अणुत्व, यी भगवानमा छैन। किनभने भगवान प्रकृति र पुरुषदेखि विलक्षण भइबक्सिन्छ। कैवल्यम भनेको प्रकृति र पुरुषदेखि विलक्षण भइबक्सिन्छ। अब यहाँ बताउँछ वात्सल्य ब्राह्मणमा कतमा आत्मा एवं विज्ञानमय प्राणेषु। यस प्रकारले जीवात्माको सुषुप्ति अवस्थामा केही ज्ञान हुन्छ, केही आनन्दानुभव हुन्छ। त्यो के बताएको त भगवानसँग मिलेको अरे। परमेश्वरेण परिस्वङ्ग कथ्यते, कहाँ बताएको छ? प्राज्ञेनात्मना सम्परिस्वक्तो न बाह्यम किञ्चन वेदनान्तरम। भगवान श्रीमन्नारायणद्वारा यो आलिङ्गित भएको, सम्परिस्वक्त भएको चेतनले न बाहिरको जान्दछ न भित्रको जान्दछ। अर्थात् त्यो सुसुप्ति अवस्थामा सुख दुःखलाई, प्राकृतिक सुख दुःख जानेको हुँदैन। किन? भगवानको साथमा भगवानले त्यसलाई आफ्नो अनुभव गराइबक्सेको हुन्छ। प्राज्ञ भनेको सर्वज्ञ, भगवानद्वारा सम्परिस्वक्त भने आलिङ्गित भएको हुन्छ। त्यस अवस्थामा त्यो चेतनले भगवानको आनन्द स्वरूप बाहेक अरू केही जानेको हुँदैन। त्यति बेला पनि चेतनमा परिपूर्ण ज्ञान भएन नि त। त्यस हुनाले सुसुप्ति र उत्क्रान्तिको भेदले यस प्रकारले आत्मा र परमात्माको स्वरूपको वैलक्षण्य बताइबक्सियो त्यही श्लोकमा। प्रकृतिभन्दा पुरुष जीवात्मा विलक्षण छ, एक शुद्ध स्वयं ज्योति निर्गुण सौ गुणाश्रय भनेर पहिले आत्मामा घटाइयो, पछि फेरि त्यसैलाई परमात्मामा घटाइबक्सिन्छ। य एवं सन्तमात्मानं आत्मस्थं वेद पुरुषः नाज्यते प्रकृतिस्थोऽपि तद्गुणैः समयि स्थितः। हे महाराज पृथ्वीजी, जसले यस प्रकारले यो आत्मा भगवानको धार्य हो, परमात्माको धार्य हो अनि भगवानमै रहेको छ, भगवानमा भगवत सङ्कल्पाधीन छ यो आत्मा, यो आत्माको स्थिति प्रवृत्ति सबै भगवानको अधीनमा छ भन्ने जसले जान्दछ अनि त्यो जानेर सर्वान्तर्यामी ममा जसको भावना छ, ममा जसको मन छ, मई निष्ठ भनेको ज्ञान योगले अनुगृहित भगवत भक्ति निष्ठ जो छ, त्यो व्यक्ति प्रकृतिमा रहेर पनि, संसारमा रहेर पनि
ती प्रकृतिका गुणदेखि रहित हुन्छ। यो ज्ञान भएपछि ज्ञान रूपी अग्निले उसका सबै प्रकृतिका दोषहरूलाई नाश गरिदिन्छ। त्यस हुनाले त्यो प्रकृतिका गुणद्वारा त्यो युक्त हुँदैन, तीदेखि मुक्त हुन्छ। यह एवं सन्तम आत्मस्थम आत्मानं वेद मयि स्थितः प्रकृतिस्थोपि तद्गुणैर्नाज्यते। हे पृथु महाराज, यह जो व्यक्ति एवं यस प्रकारले यो आत्मा कस्तो छ त भने भगवानको धार्य हो, भगवानको व्याप्य हो भनेर यस रूपमा रहेको सन्तम आत्माको यस्तो अवस्था छ भन्ने कुरालाई, जसले आत्मस्थम भगवानमा रहेको आत्मानम आत्मालाई भगवत संकल्पाधीन छ आत्माको सत्ता भन्ने यो कुरालाई, यस्तो आत्माको स्वरूपलाई, आत्मा भनेको प्रत्येक आत्मालाई, आफूलाई जसले वेद जान्दछ भने र यो जानेर मै सर्वान्तर्यामी म सर्वज्ञ परमात्मामा स्थित ज्ञान योगले अनुग्रह गरिएको भगवत भक्तिनिष्ठ मद भक्तिनिष्ठ जो हुन्छ भने त्यस्तो व्यक्ति प्रकृतिमा रहेर पनि, संसारमा त यही शरीरले नै भगवानको उपासना गर्ने हो, त प्रकृति विशिष्ट शरीरमा रहेर उपासना गर्दा पनि त्यो व्यक्ति तद्गुणै प्रकृतिका गुणद्वारा नाज्यते, लिप्त हुँदैन, प्रकृतिका गुणमा मुछिँदैन। अर्थात् यो ज्ञानले युक्त भएपछि संसारमा रहेर पनि कोही हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, पुष्कर पलाश जस्तै निर्लेप हुन्छ। संसारमा रहेर पनि संसारका धर्मले संसार धर्मै अभिमुह्यमान, संसारका धर्मले मोहित नभएर त्यसले मलाई प्राप्त गर्दछ। के हुन्छ त नाज्यते, प्रकृतिका गुणले बाँधिन्न, र प्रकृतिका गुणले बाँधिन्न भनेको अर्थ के त मुक्त हुन्छ। यः स्वधर्मेण मां नित्यं निराशीः श्रद्धयान्वितः भजते शनकैस्तस्य मनोराजन प्रसीदति। हे महाराज पृथुजी, जो व्यक्तिले आफ्नो वर्णाश्रम धर्मद्वारा फलको आशा नगरिकन फलसंग कर्तृत्वलाई त्याग गरेर कर्तव्यमा श्रद्धापूर्वक अत्यन्त त्यसमा त्यो कर्ममा नै फल मानेर मेरो आज्ञा भन्ने सम्झेर जो त्यो कर्ममा निष्ठ हुन्छ, फलको आशा नगरिकन भगवानको आज्ञा हो भनेर कर्म गर्दछ भने त्यस्तो व्यक्तिले त्यो कर्म गर्दा पनि मेरो भजन गर्दै मनलाई निर्मल बनाउँदछ, त्यसको मन निर्मल हुन्छ। राजन, यः स्वधर्मेण मां नित्यं निराशीः श्रद्धान्वितः भजते, श्रद्धान्वितः नित्यं भजते तस्य मनः शनकैः प्रसीदति। हे महाराज पृथु, यह जो व्यक्तिले स्वधर्मेण आफ्नो वर्ण र आश्रम उचित जुन वर्णमा जुन आश्रममा छ त्यो वर्णाश्रमोचित धर्ममा धर्म गर्दा निराशी फलको आशा नगरिकन भगवानको अनुग्रहको बाटो हेरेर कर्तव्य बुद्धिले कर्म गर्दछ अनि श्रद्धया अन्वितः कर्ममा श्रद्धाले युक्त भएर करले होइन। फलको आशा गरियो भने त त्यहाँ श्रद्धा हुँदैन, खै मिल्ने हो कि मिल्दैन, कर्तव्य हो, कर्ममा नै आनन्द अनुभव गर्दछ ज्ञानीले। त श्रद्धान्वित कर्म गर्दाखेरि त्यसमा नै त्वरा गर्न पाए हुन्थ्यो भनेर त्यस्तो श्रद्धाले युक्त भएर जो व्यक्तिले माम भजते माम नित्यम भजते, म सबै कर्मद्वारा आराध्य सर्वकर्माराध्य म सर्वज्ञ सर्वान्तर्यामी मेरो सर्वफलप्रद
यस्तो मलाई नित्यम भजते निरन्तर भज्दछ भने तस्य मनः त्यो ज्ञान कर्मयोगले अनुगृहित भक्ति योगमा निष्ठ भएको त्यो भागवतको मन सनकही प्रसिद्धति धीरे धीरे थाहा नपाइकन त्यो मन निर्मल हुन्छ। त्यस्तो भक्तको मन निर्मल हुन्छ। परित्यक्त गुणः सम्यक दर्शनो विशदाशय शान्तिम्य समवस्थानम ब्रह्म कैवल्यमश्नुते। यो निरन्तर अनुसन्धेय विषय भगवानले बताइबक्सेको छ। इस प्रकारले मेरो भजन गर्नेवाला व्यक्तिमा के हुन्छ त प्रकृतिका गुणहरूलाई उद्वारा हट्दछन्। धीरे धीरे प्रकृतिका गुण जो राग द्वेष आदि तिनी हटेर निर्मल मन भएको त्यो व्यक्तिले यथार्थ आत्मस्वरूप आत्मा परमात्माको स्वरूपलाई दर्शन गर्ने हुँदै शान्तिम्य समवस्थानम मत सम्बन्धी जो शान्ति हो, जो जीवात्मा भगवानको परतन्त्र छ, सबै आत्मा भगवानका शरीर हुन्, भगवान सबैका धारक भइबक्सिन्छ भन्ने यो जो ज्ञान हो, त्यो ज्ञान सहित कैवल्यम ब्रह्म अश्नुते अर्थात् प्रकृति वियुक्त शुद्ध आत्मा स्वरूपलाई त्यसले प्राप्त गर्दछ। त्यो ब्रह्म किन भनेको त भगवानका अनुग्रहले गुणले बृहत हुन्छ। त भगवान का गुण यसमा छन्। जस्तै भगवान अचलोयम सनातन आत्मालाई भनेको छ भने सनातनस्तम पुरुषो मत्वमे, भगवान पनि सनातन आत्मा पनि सनातन। यी कतिपय गुण माने साम्यद्वारा आत्मा पनि नित्य परमात्मा पनि नित्य हुनाले ब्रह्म भनेको जीवात्मालाई पनि कहीँ ब्रह्म भनिन्छ, प्रकृतिलाई कहीँ ब्रह्म भनिन्छ, कहीँ भगवानलाई ब्रह्म भनिन्छ। त्यस हुनाले त्यो प्रकृतिका गुण विशुद्धम ब्रह्म प्रकृतिका गुणले रहित भएको शुद्ध आत्मा स्वरूपलाई त्यसले प्राप्त गर्दछ। अर्थात् ब्रह्म भगवानमा भएका जो 8 गुण हुन्, ती 8 गुणले युक्त भएर आत्माको साक्षात्कार गर्दछ। अर्थात् त्यो चेतन मुक्त हुन्छ। यस प्रकारले ज्ञान कर्मले अनुग्रह गरिएको मेरो भक्तिले विशिष्ट भएर वर्णाश्रमोचित कर्मलाई फल संग कर्तृत्व परित्याग गरेर गर्ने व्यक्तिले शुद्धात्म स्वरूपलाई प्राप्त गर्दछ। प्रकृति वियुक्त शुद्धात्म स्वरूपलाई प्राप्त गर्दछ। यसपछि उदासीनमिवाध्यक्षं द्रव्यज्ञान क्रियात्मनां कूटस्थमिममात्मानं यो वेदाप्नोति शोभनम्। अब यहाँ तत्त्वत्रयको विवेचन गरिबक्स्यो माथि। माने प्रकृति विकारयुक्त छ, त्यसका स्वभावमा विकार छ, के अरे स्वरूपमा विकार छ, प्रकृतिको स्वरूपमा विकार छ। अनि आत्मामा स्वरूपमा विकार छैन, स्वभावमा विकार छ। भगवानमा स्वरूपमा पनि स्वभावमा पनि विकार छैन भनेर प्रकृति पुरुष अनि प्रकृति पुरुषका नियन्ता चित्त अचित्त अनि ईश्वरको स्वरूप बताइबक्सियो। अनि ज्ञान योग कर्मयोगले अनुग्रह गरिएको भक्ति योगद्वारा भगवान मिलिबक्सिन्छ। ज्ञान कर्मानुगृहित भक्ति योगले भक्ति योग भगवत प्राप्तिको उपाय हो, मोक्षको उपाय हो। मोक्ष नाम भगवत प्राप्ति, भगवत अनुभव। यस्तो ज्ञान भएका, यस्तो अवस्थामा पुगेका चेतनको देह यात्रा कसरी हुन्छ, संसारमा कसरी रहन्छ, त्यो
प्रारब्धावसानसम्म प्रारब्ध नसकिँदासम्म त यहाँ रहन पर्यो। त्यो यस्तो ज्ञानले युक्त भएको प्रपन्नको देह यात्रा कसरी हुन्छ त्यो बताइबक्सिन्छ। उदासीनमिवाध्यक्षम् द्रव्य ज्ञान क्रियात्मनाम् अध्यक्षम् इमम् आत्मानम् उदासीनम् इव कूटस्थं यो वेद सह शोभनम आपनोति। अर्थात द्रव्य ज्ञान क्रियात्मना देह शब्द आदि श्रोत्रेन्द्रिय आदि ज्ञानेन्द्रियहरू, द्रव्य ज्ञान भनेको द्रव्य भनेको शरीर, ज्ञान भनेको इन्द्रियहरू ज्ञानेन्द्रियहरू, क्रिया भनेको कर्मेन्द्रियहरू, अनि द्रव्य ज्ञान क्रिया आत्मा, आत्मा भनेको मन, यिनीहरूको अध्यक्षम भनेको इनको स्वामी, इनको मालिक, इनको अधिपति, अर्थात शरीर इन्द्रिय मन बुद्धि आदि को मालिक भएको इमम आत्मानम यो प्रत्येक आत्मालाई, यो आत्मालाई उदासीनम इव भने साक्षी मात्र सम्झेर, कूटस्थम माने स्वरूपत निर्विकार छ भनेर यह व्यक्ति, यह वेद जसले जान्दछ भने त्यस्तो यस्तो ज्ञानले युक्त भएको जो व्यक्ति हो त्यसले शोभनम आपनोति। अर्थात देह यात्रा गर्दा साधन अवस्थामा पनि त्यो मुमुक्षुले सुख प्राप्त गर्दछ। अर्थात द्रव्य ज्ञान क्रिया यिनीहरूको द्रव्य ज्ञान क्रिया अनि आत्मा भनेको मन, इनको अध्यक्ष, इनको अधिपति भनेर जो आत्मालाई बताइयो यो प्रकृति सम्बन्धकृत हो, प्रकृतिका सम्बन्धले गरिएको हो। वस्तुतः आत्मा यिनीहरूको अधिपति पनि होइन, कूटस्थ हो, निर्विकार हो, उदासीन हो। यस्तो यिनीहरूदेखि उदासीन भएको, यिनको अध्यक्ष भएको उदासीनम इव साक्षी मात्र भएको यस रूपले कूटस्थ स्वरूपता निर्विकार भएको आत्मालाई जसले जान्दछ त्यसले शोभनम आपनोति भनेको सुख प्राप्त गर्दछ। हिरण्योगी भिन्नस्य लिङ्गस्य गुणप्रवाहो द्रव्य क्रियाकारक चेतनात्मन दृष्टासु सम्पत्सु विपत्सु सूरयो न विक्रियन्ते मयि बद्ध सौहृदा। इस संसारमा देखिएका सम्पत्तिको उन्नति र अवनतिमा त्यस्ता ज्ञानी महात्माहरूको मन विकृत हुँदैन। कसरी त यो उदासीन इवाध्यक्षम, कसरी उदासीन हुन्छ, कुटस्थ कसरी छ त्यही बताइबक्सिन्छ। द्रव्य क्रियाकारक चेतनात्मनः भिन्नस्य लिङ्गस्य गुणप्रवाहः दृष्टासु सम्पत्सु दृष्टासु विपत्सु च मयिबद्ध सौहृदाः सूरयः न विक्रियन्ते। हे महाराज पृथ्वी, द्रव्य क्रियाकारक चेतनात्मनः अर्थात द्रव्य भनेको शरीर पृथ्वी आदि, क्रिया भनेको कर्मेन्द्रियहरू, अनि कारक भनेको ज्ञानेन्द्रियहरू, चेतना भनेको मन, यिनले युक्त भएको जो शरीर आदि हुन्, देह इन्द्रिय मन बुद्धि